नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण। कार्यक्रम रूपान्तरण जीवन बदलेकाहरूको कथा हो। कार्यक्रम रूपान्तरण जीवन बदल्नको लागि प्रेरणा हो। कार्यक्रम रूपान्तरणमा हामीले आफ्नो जीवनलाई बदलेका, समाज रूपान्तरणमा योगदान पुर्याउनु भएको विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता गर्ने कार्यक्रम गर्दै आइरहेको छौँ। यसै क्रममा आज हामीसँग एकजना योगाचार्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुबोध सिंह खडा। उहाँको परिचयमा दर्शकबिन, उहाँ विगत 24 वर्षदेखि उहाँले चाहिँ योग सिकाउँदै आइरहनु भएको छ। देशी तथा विदेशीहरूलाई गरेर हजारौँ विद्यार्थीहरूलाई उहाँले योगा सिकाइसक्नु भएको छ। उहाँ विशेष गरी योगा एन्ड टुरिज्म, विशेष गरी टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि टुरिज्मभित्र योगा कसरी लान सकिन्छ, टुरिज्मलाई र योगालाई कसरी मिलाएर लान सकिन्छ भनेर त्यसको काम गर्दै आउनु भएको छ, त्यसको अभ्यास पनि गर्दै आउनु भएको छ। अर्को कुरा, उहाँ चाहिँ टियुको संस्कृत विभागमा चाहिँ योग डिपार्टमेन्टको चाहिँ उहाँ आचार्य हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु, यहाँ स्वागत छ कार्यक्रममा। नमस्कार। अब अहिले लकडाउनको बेला छ, दिन कसरी बितिरहेछ यहाँको? लकडाउनको बेला छ, हजुर। अब हामी योग साधकहरू हौँ, हजुर। एउटा दिनचर्या, आफ्नो दिनचर्या त योग साधनामै बित्छ, हजुर। त्यसको अलावा नियमित योग कक्षहरू पनि हुन्छन्, हजुर। साथै केही भर्चुअल क्लासहरू, हजुर, पनि समय दिइराखेका छौँ। ओके। अहिले यो समय सापेक्ष, समय सन्दर्भ, हजुर, कोरोनाकै सन्दर्भमा योग पनि जोडिएर आएको छ, जोडिएर आएको छ। अब एउटा बडा रोचक कुरा म तपाईँलाई के गर्न खोजेको भने, समाचारमा कहीँ कहीँ हामीले बडा पोजिटिभ समाचार के सुन्न पायौँ भने, त्यो क्वारेन्टाइन स्थलमा योगा गराइयो भनेर हामी 2-4 पटक न्युज पेपरमा पढ्न पायौँ, होइन। अब तपाईँ आफै योगको एउटा आचार्य हुनुहुन्छ, योगामा मास्टर गरेका साथीहरूको एउटा एसोसिएसनको तपाईँ महासचिव पनि हुनुहुन्छ, होइन। अनि यो हिसाबले चाहिँ तपाईँ योगाको आचार्य भएको हिसाबले चाहिँ अब जति पनि मान्छेहरू त्रसित छ नि, यो चाहिँ अब कोरोनाले मलाई छोला, कोरोनाले मलाई लागिसक्यो, मको के होला भन्ने जुन त्रसित भएका मान्छेहरूको लागि चाहिँ तपाईँको तर्फबाट दिने सुझाव चाहिँ के हुनसक्छ? निश्चय नै अहिले कोरोना भाइरसले अथवा COVID-19, हजुर, रोगले, हजुर, विश्व नै पीडित छ र हामी वास्तवमा वास्तविक धरातल भन्दा बढी, हजुर, मानसिक रूपमा चाहिँ झन् पीडित भइरहेका छौँ कि, एकदमै भन्ने पनि छ। यो हामी कुनै रोगबाट कसरी बच्ने र त्यसलाई कसरी त्यसको समाधानतिर लाग्ने भन्ने कुरामा, हजुर, दुईवटा कुरो बुझ्नुपर्छ। एउटा हाम्रो रोग प्रतिरोधात्मक क्षमता, ओके, यसलाई हामी इम्युन भन्छौँ, हजुर, डिफेन्स भन्छौँ। अनि अर्को अहिले अस्थायी हिसाबले चाहिँ हामी भ्याक्सिनका कुरा पनि गर्छौँ। यो भाइरल जुन भाइरसबाट हुने जति पनि समस्याहरू छन्, चाहे त्यो महामारीको रूपमा आएका हुन् अथवा सामान्य हिसाबले आएका हुन्, त्यसको कुनै विकल्प छैन। प्रतिरोधात्मक क्षमता बढाउने, इम्युन, हजुर, जबसम्म तपाईँसँग इम्युन छ भ्याक्सिनको चिन्ता गर्नै पर्दैन। ओके, हजुर, भ्याक्सिन समाधान होइन, समस्या हो, तर इम्युन त्यो तपाईँको समाधान हो। अब यो इम्युन सिस्टमलाई चाहिँ बलियो बनाउन चाहिँ के गर्नुपर्छ? त्यसपछि त्यो जे भइरहेको छ, हामी हाम्रो जीवन जसरी सञ्चालित भइरहेको छ, एक प्रतिरोधात्मक क्षमताले नै हो। ओके। आज मान्छे कोरोनाले यति मऱ्यो उति मऱ्यो भन्छ, जो रिकभरी भएर ठिक भएर फर्किरहेका चाहिँ वाट इज द कज, कारण के हो त, हजुर, त्यो हामीले बुझ्नुपर्छ। जब कि औषधि पत्ता लागेकै छैन तर मान्छे ठिक भएर गइरहेछ, हजुर, 40-50 लाख मान्छे ठिक भएर गइरहेछ, 70 लाखसम्मको आइरहेछ एकदमै, हजुर। अनि के अरे, अब मरेकोमा चाहिँ हामी चिन्ता गरिरहेका छौँ बढी, ध्यान, जब कि मर्ने मान्छेको पर्सेन्ट चाहिँ धेरै कम छ, धेरै कम छ। त्यो पनि अब अध्ययन गर्दै जाने हो भने वास्तविक कारण चाहिँ कोरोना होइन भन्ने पनि धेरै रिपोर्टहरू आइरहेको छ। यो जीवन आफ्नै प्रक्रियामा चलिरहेको हुन्छ, मात्र हामीले हामी हरेक क्षण सजगता छ, होसका साथ रहनु पऱ्यो, हाम्रो जीवनशैलीलाई परिवर्तन गर्नु पऱ्यो। ओके। जीवनशैली परिवर्तन भयो भने तपाईँभित्रका अपार क्षमताहरू पनि परिवर्तित हुन्छन्। कार्यक्रम जस्तै रूपान्तरण हुन्छ होइन। अब यहाँनिर तपाईँको कुरा एकदम बडो महत्त्वपूर्ण भयो है। यहाँको कुरा के आयो भनेदेखि, इम्युन सिस्टम बलियो छ भनेदेखि
रोग लाग्दैन, लागेको रोग चाँडो ठिक भएर जान्छ। भन्दा तपाईँ अब भ्याक्सिन पनि चाहिँ औषधि पनि चाहिँ यो प्रुफ प्रमाणित भइसक्यो, तपाईँलाई पनि बोलिसक्नु भएको छ। अब त्यो चाहिँ इम्युन सिस्टम कसरी बढाउने भन्ने कुरा पहिलेदेखि नै छ, त्यसलाई जीवनशैली परिवर्तन गरेर गर्दाखेरि त्यसमा अझै बढोत्तरी भएर जान्छ भन्ने भएन। फ्याक्टमा दुई तिनवटा कुरा पोइन्ट वाइज गरिदिनुहोस् न, के कुरा सुधारियो भनेदेखि चाहिँ, कुन कुन जीवनशैलीमा कुन कुन कुरा सुधार गऱ्यो भनेदेखि चाहिँ हामी डराउनु पर्दैन। अब पहिलो कुरो के छ भने, आफ्नो जीवनलाई सक्रिय राख्नु पर्यो, चाहे हामी जुनसुकै कर्म गरेर आउँ। ओके, अहिले त मैले धेरैलाई भन्ने गर्नेछु, अब खेत खन्न जाउँ, गाउँमा त बाँझो छोडेर आएको खेतमा जाउँ, त्यसलाई खाना पनि पाइयो। अर्को दोस्रो चरणमा चाहिँ आहारको कुरो त आइहाल्छ, एकदम आहार सुधार्नै पर्यो, हजुर, त्यो अर्ग्यानिक जैविक पनि हुनै पर्यो, एकदमै मौसम अनुसार पनि हुनै पर्यो। त्यस कारणले कर्ममालाई चाहिँ हामीले नियन्त्रण दिनु पर्यो, अब त्यसमा चाहिँ हामी यदि सहरमा बसेका छौँ, धेरै सक्रिय हुन सकिरहेका छैनौँ भने, अहिले त अब सबैको घर घरमा सबैको उसमा चाहिँ विभिन्न प्रकारका साधनाहरू, योग अभ्यासका कुराहरू छन्। योग अभ्यास गर्दाखेरि योगभित्रका धेरै अङ्गहरूलाई चाहिँ एउटा क्रमबद्ध मिलाएर लयबद्ध मिलाएर अभ्यास गर्यो भने तपाईँको पुरा सिस्टम, शरीरभित्रका हर कुराहरूलाई चाहिँ सुचारू रूपले सञ्चालन गरिदिन्छ, सक्रिय राखिदिन्छ, अनि यस्ता समस्याहरूबाट हामी कम हुन्छ। योगमै आउनुभयो, त्यसपछि योगका अङ्गहरू हुन्छ, त्यसमा चाहिँ के गर्ने भने चाहिँ सामान्यतः पहिला चाहिँ शरीरलाई, शरीर हामी सुत्छौँ उठ्छौँ अनि एउटा चक्र अर्को चक्र नयाँ चक्र सुरु हुने हो, त्यसमा त्यसलाई अलिकति हामी कसरी तताउने, जोर्नीहरूलाई कसरी खुलाउने, केही प्रकारका त्यस्ता हामी योगमा सूक्ष्म व्यायामहरू भन्छौँ त्यो गरौँ, अनि त्यसपछि विभिन्न खालका आसनहरू त्यो धेरै गर्नुपर्छ भन्ने छैन, कि जुन आसनहरूले चाहिँ एउटा सन्तुलन कायम गरोस् शरीरमा, थोरै आसनहरू पनि पर्याप्त हुन्छौँ। अनि त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको, यस्ता किसिमका माइक्रोब्सहरू अथवा यता प्याथोजेन्सहरूले प्रभाव पार्ने भनेको चाहिँ त्यसले चाहिँ फोक्सोलाई हो, त्यसमा फोक्सोलाई सक्रिय राख्नको लागि अथवा फोक्सोको जति क्षमता छ, यसको 81 CC क्षमता हुन्छ, यो क्षमतालाई चाहिँ हामीले व्यवस्थापन गर्दै जाने हो भने चाहिँ श्वास क्रियाका व्यायामहरू र विभिन्न पहिला सामान्य खालका श्वास क्रिया व्यायामहरू जुन आजकल हामी प्राणायाम भनेर भन्छौँ, प्राणायामको तह चाहिँ अर्को हो, त्यो श्वास क्रियाका व्यायामहरूबाट हामी प्राणायाममा प्रवेश गर्न सक्छौँ। त्यस कारण अहिले चाहिँ अलिक गतिशील खालका चाहिँ कार्डियो एक्सर्साइज हुने अथवा मुटु र फोक्सो दुवैको व्यायाम हुने खालका चाहिँ श्वास क्रियाहरूलाई चाहिँ हामीले अप्नायौँ भने आसनले सक्रिय हुन्छ सबै शरीरभित्रका सबै सञ्जालहरू, त्यसपछि प्राणायाम श्वास क्रिया र केही प्राणायामका केही आयामहरू हामीले गऱ्यौँ भने पक्कै पनि यसले हाम्रो डिफेन्स मेकानिजमलाई अहिले बढाउँछ। किन त प्राणायाम भनेको प्राण प्लस आयन, तपाईँको जीवन शक्तिलाई चाहिँ आयन भनेको यो चाहिँ फैलाउने फैलाइदिने यो सूत्रमा छ नि, आसनले न रुजहन्ति प्राणायाम न पाप नाशकम, आसनले शरीरको रोग निको गर्छ, प्राणायामले मनको रोग निको गर्छ भन्ने कुरा पनि छ है। अब यहाँनिर गरेको गुरु एकछिन तपाईँलाई चाहिँ कतिपय मान्छेलाई योगको बारेमा केही पनि थाहा छैन मानौँ, र उनीहरूसँग केही सोच साधन पनि छैन, तपाईँहरू जस्तो योग टिचरसँग गएर सिक्न सक्ने अवस्था पनि भएन, भर्चुअल क्लास गर्न पनि अवस्था रहेन भनेदेखि के उहाँले बिहान उठेर आफ्नै कोठामा एकछिन डान्स गरेर उफ्रेर जिउ तताएर चाहिँ गरेर चाहिँ अलिकति त्यो व्यायामबाट केही लाभ लिन सक्छौँ? सकिन्छ। पहिलो कुरो चाहिँ हामीले यदि हाम्रो अरू कसैको शारीरिक हरकतहरू हामी गर्दैनौँ, कामहरू पनि हाम्रो कम छ भने, हामी यदि बिहानको समयमा आफै अलिकति जगिङहरू गर्ने, म्युजिक लगाउने अथवा त्यो हिसाबले गर्न सकिन्छ, अलिकति वाकिङहरू गर्न सकिन्छ, हिँड्न सक्छौँ, खुल्ला ठाउँमा हिँड्न सक्छौँ, र यति मात्र के शरीरलाई अलाइनमा राख्ने राख्ने र अलिकति गहिरो लामो श्वासहरू तान्दिने खुल्ला ठाउँ छ, भिडभाडमा गएर होइन, सामान्य तपाईँ सिधा बस्नु सबभन्दा पहिलो कुरो चाहिँ शरीरलाई सिधा राख्ने महत्त्वपूर्ण कुरो हुन्छ, किन शरीरका सबै अङ्गहरू चाहिँ आफ्नो स्थिति चाहिँ मा रहन पाउँछ एकदमै है। अनि त्यसपछि तपाईँको अलिकति अनुभवको साथ गर्ने हो भने तपाईँ दाहिनेलाई पेटमा राख्नु, बायाँलाई चाहिँ छातीमा, त्यसपछि बिस्तारै तपाईँको नाभिबाट श्वास लिन थाल्नुहोस्, अनि फैलाउँदै फैलाउँदै छातीलाई पनि फैलाउँदै हल्का कुम र घाँटीलाई उठाउने, एक दुई सेकेन्ड सक्नुहुन्छ भने चक्क रोक्ने, फेरि बिस्तारै नाकको पालबाट छोड्न थाल्ने,
अनि बिस्तार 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 शरीर खुम्चँदै गएको अनुभव गर्दै जाने यस प्रकारको लामो श्वासका कुराहरूलाई अलिकति गर्ने अनि त्यसपछि केही चाहिँ हातका चाहिँ चालहरूको साथसाथै केही व्यायामहरू गर्न सकिन्छ जस्तै उठ्ने खुट्टालाई ठिक्क अलिकति खोलेर राख्ने अनि हात यसरी राख्ने र श्वास लिने श्वास छोड्ने यस प्रकारका अब यसका चाहिँ झन्डै 10-12 आयामहरू छन् कि फोक्सोका हरेक खण्डहरू हरेक लोभहरूलाई चाहिँ कसरी खुलाउने र अहिले फोक्सोलाई सक्रिय बनाउने एकदम महत्त्वपूर्ण छ अहिले हाम्रो जीवनशैली एउटा आधुनिक सहरी जीवनशैली भन्यो भने फोक्सो सामान्य यसरी चलिरहेको छ अब यसलाई हामीले अलिकति बढाउनु पर्यो यसको क्षमता बढाउनु पर्यो त्यो क्षमता बढायो भने अक्सिजनको आपूर्ति पनि हुन्छ अनि यो अक्सिजन चाहिँ ऊर्जामा रूपान्तर पनि हुन्छ अनि त्यसले अनि सबै हाम्रा शरीरभित्रका सञ्जारहरूलाई चलायमान गतिशील बनाइदिन्छ अनि त्यस्ता समस्याहरू जगडिने समस्या एकदम थ्याङ्क यू भेरी मच दर्शकबिन कार्यक्रम रूपान्तरणमा आजको यो पहिलो चाहिँ अन्तर्वार्ताको यो फर्स्टको सेसन हामीलाई एकदमै आवश्यक छ म कृपया सबैजना मान्छेलाई यसलाई दोहोऱ्याइ तोऱ्याइ हेरिदिनको लागि एकदम अनुरोध गर्दछु किनभनेदेखि उहाँले यसमा जुन कोरोनाको भयबाट निस्किनको लागि एउटा प्याकेजकै रूपमा उहाँले जुन बताउनु भएको छ एकदमै हामीलाई काम लाग्ने कुरा छ तपाईँ कसै गरी हुन्छ आफूलाई चाहिँ शरीर र मनलाई बलियो बनाउनलाई उहाँले आसनका केही कुराहरू आसन नभए जगिङका कुराहरू मर्निङका कुराहरू अथवा डान्सै गर्ने म्युजिक लगाएर डान्सै गर्दा पनि हुन्छ र अलिकति उहाँले देखाउनु पनि भएको छ लङ ब्रिदिङको एक्सर्साइज पनि उहाँले देखाउनु भयो अब म तपाईँसँग अब बल्ल योगको विषय प्रवेश गर्न चाहेँ बजारमा जस्तो धेरै खालको योगको बारेमा धेरै खालको कुरा सुन्नु पाइन्छ मान्छेले जे पनि भने अरे होइन योगको बारेमा जे पनि भने अरे अब म पहिला तपाईँको योगको तपाईँको आध्यात्मिक व्याख्यातर्फबाट जान चाहन्छु वास्तवमा योग हो के र योग केका लागि सामान्य अर्थमा योग अहिले सबैले बुझिरहेका जोड हो हामीले धेरैले बुझिरहेका चाहिँ जोड्नु प्रक्रिया तर यो चाहिँ जोड हो प्रक्रियाबाट गइसकेपछि आउने स्थिति हो खासमा जोड हो समन्वयको स्थिति हो समानताको स्थिति हो आध्यात्मिक हिसाबले भन्दाखेरि चाहिँ यो शरीरसँग जोडिने कुरो होइन शरीर चाहिँ माध्यम बनेर जाने हो यो मनसँग र आत्मासँग जोडिन्छ यो यो विषयवस्तु चाहिँ त्यस कारणले भनेको छ योग दर्शनमा योग चित्त वृत्ति निरोध हजुर हाम्रो चित्तमा आउने विभिन्न प्रकारका विचारहरू तर्कहरू वितर्कहरूलाई चाहिँ निरोध गर्न सकियो अथवा रोक्न सकियो अथवा कम गर्न सकियो भने जुन एउटा स्थिति आउँछ त्यसपछिको स्थिति त्यो स्थिति चाहिँ वास्तवमा योग हो योग चाहिँ खास अभ्यास गरिने चाहिँ होइन विभिन्न टेक्निकहरू अथवा विभिन्न साधनहरू विभिन्न साधनाहरूबाट योगको स्थितिमा पुग्ने हो त्यो घटित हुने चिज घटित हुने चिज हो ठिक छ अब एउटा कुरा बारम्बार सुनिन्छ योग गुरुहरूबाट योग टिचरहरूबाट के भन्छ भने कसैले योगलाई योगा भन्नु भने योगा होइन योगा नमान्नुहोस् योग भन्नुहोस् किनभनेदेखि यो हामी त योगा गरेको होइन योगा भनेको चाहिँ आसनमा व्यायाम मात्रै हो भन्छन् अनि यसो बुझ्दाखेरि चाहिँ विदेशीहरूले कुनै पनि चिजलाई पछाडि आ लगाएर जस्तो राम रामा भने जस्तै कृष्णलाई कृष्ण भने जस्तै लगाएको हो उनीहरूले योगै भन्न खोजेको हो त्यही एउटा ए थपेर चाहिँ आएको तर उनीहरूको पनि थिम त्यही नै हो यति शब्दमा यति ठुलो विवाद गर्नपर्ने जो आवश्यकता छ र भन्ने नै प्रश्न उठाउँछन् तपाईँ यसलाई के भन्नुहुन्छ वास्तवमा चाहिँ योग अथवा संस्कृतमा त योग हुन्छ अनि त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि योग हुन्छ योगा चाहिँ शुद्ध चाहिँ होइन तर सकारात्मक के बन्यो भने जे भइरहेको छ राम्रै भइरहेको छ र यो कसरी त्यो टोन गयो भन्ने कुरामा चाहिँ दुई तिनवटा यसको इतिहासहरू हुन्छ एउटा चाहिँ एउटा साउथ इन्डियातिरको अङ्ग्रेजीको भाषाबाट पनि यो गयो भन्ने छ अर्को चाहिँ हामीले जब आधुनिक युगमा चाहिँ यद्यपि युग प्राचीन हो 15,000 वर्ष पहिलेदेखि देव युगबाट सुरु भएको भनेर मान्छौँ त्यसपछि वेद युग आयो त्यसपछि यसका चाहिँ प्री क्लासिकल क्लासिकल पोस्ट क्लासिकल फेजहरू छन् अनि उनीहरूले यसको चाहिँ अल्टरनेट खोज्दै जाँदाखेरि व्यायामको अल्टरनेट खोज्दै जाँदाखेरि मान्छे व्यस्त भए
अनि उनीहरूले योगका ग्रन्थहरूमा भित्र केही कुरो पत्ता लगाए अनि त्यो चाहिँ थियो योग आसन आसन कुनै ग्रन्थले आसन भनेको छ कुनै ग्रन्थले योगासन भनेको छ अनि सुरु गरे योगासनबाट अनि कहाँ भेटियो योगका ग्रन्थहरू भेटियो अनि त्यो योगासन गर्दा गर्दै अनि उनीहरूले योगासन गरेको तर ग्रन्थको चाहिँ उच्चारण थाल्यो अनि त्यो योगासनलाई चाहिँ सर्ट सर्ट कममा भनौँ योगा योगा भन्दै त्यसरी चाहिँ प्रस्तुत हुँदै आएको हो अब यो भन्ने के अर्थ के भन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ मैले जोड गर्छु धेरैमा चाहिँ सबै कुराहरूको अर्थ प्रधान र भाव प्रधान हुन्छ अर्थमा एउटा हुनसक्छ तर साधनामा चाहिँ सम्बन्ध महत्त्वपूर्ण के हुन्छ भने भाव हुन्छ त्यसमा भावमा जाँदाखेरि चाहिँ हामीले योगलाई कसरी बुझ्ने भन्ने कुरो हो त्यसमा योग आसन मात्रै होइन आसनको त कुनै ग्रन्थमा कुरै गरेको छैन मात्र तपाईँ आर्ट अफ सिटिङ बस्न चाहिँ सिक्नुहोस् र अनि ध्यान गर्नुहोस् भन्ने कुरा गर्नुहोस् ध्यान गर्नुहोस् र अनि तपाईँ योगमा पुग्नुहुन्छ अथवा समाधिमा पुग्नुहुन्छ समाधिबाट तपाईँ योगमा पुग्नुहुन्छ जुन कैवल्यको स्थिति हो भनेर भनिएको छ त्यस कारण योग भाषा जसरी हामी प्रयोग गऱ्यौँ तर बुझौँ चाहिँ के भने योगभित्र विभिन्न अङ्गहरू हुन्छ त्यो अङ्गहरूलाई चाहिँ हामीले साधनामा ल्याउने हो त्यसलाई हामी क्रिया योग भनेर पनि भन्छौँ चाहे हामी त्यसमा चाहिँ शुद्धिकरणका कुराहरू गरौँ चाहे हामी त्यसमा सूक्ष्म व्यायामका कुरा गरौँ आसनहरूका कुरा गरौँ मुद्राहरूका कुरा गरौँ बन्द प्राणायामहरूका कुरा गरौँ अनि विभिन्न तह तहका चाहिँ एकाग्रता कुराहरू गरौँ त्यसपछि ध्यानका कुराहरू गरौँ अनि हामी योगमा पुग्ने चरण छ अब यो योगाको आध्यात्मिक पाटोको कुरा गर्दाखेरि अहिले तपाईँले भन्नुभयो त्यो एउटा यस्तो प्रोसेस हो जहाँ गएपछि योग घटित हुन्छ जहाँ हामी जोडिन्छौँ कैवल्यको कुरा गर्नुभयो तपाईँले अब यो हामी यसलाई छोडौँ अब हामी एउटा पाटोमा जाउँ योगको सबैभन्दा तुरुन्तै पाउने चिज भनेको स्वास्थ्य मान्छेले योग गर्ने बित्तिकै सबैभन्दा चाँडो पाउने भनेको शारीरिक र मानसिक रूपमा स्फूर्त हुन्छ प्रायः जस्तो सबै मान्छे त्यसैमा फोकस गरेर योग गरिरहेको छन् भला यो पनि नराम्रो चिज होइन कम्तीमा योगमा त उनीहरू प्रवेश गरे होइन अब अर्को कुरा पछिल्लो समयमा नेपालीहरू विदेश जाने क्रम एकदमै बढेको छ के भनिन्छ भने नेपालीहरूले विदेशमा गएर 3D काम गर्छन् नि डर्टी डेन्जरस डिफिकल्ट अनि पछिल्लो समयमा केही मान्छेहरू इन्ट्रेस्ट पनि दिएका छन् कि योगबाट योगलाई यो अहिले हामीले जुन गरिरहेछौँ योगलाई यदि प्रोफेसन बनाएर योग सिकाउन थालियो भनेदेखि चाहिँ यसबाट राम्रो कमाइ र इज्जत दुवै हुने भन्ने कुरा भएको छ तपाईँले कतिजनालाई सिकाउनु भयो र यसमा तपाईँको मत के हो अब यो सङ्ख्याको हिसाबमा अहिले निश्चित भन्न नसकिएला म 24 वर्षदेखि योग सिकाउँदैछु हजुर सिक्दै पनि छु अहिले पनि सिक्दैछु म 21 वर्षदेखि म विदेशीहरूलाई बढी केन्द्रित गरेर म योग सिकाउँदैछु लगभग 15 देशमा म घुमि पनि सकेँ यो सबै अनुभवले गर्दाखेरि त हजारौँले पक्कै सिकेँ टिचर बनेर पनि लगभग 5-7 टिचरै पनि मात्रै बनिसक्यो होला अब योग चाहिँ यस्तो एउटा अहिलेको एउटा कमन इन्ट्रेस्ट भइदिएको छ योग गर्नुहोस् सिक्नुहोस् आफू त स्वस्थ भइहाल्यो आफ्नो जीवनको गुणस्तर र जीवन जुन रूपान्तर हुने हो त्यो रूपान्तर त भइहाल्यो अब तपाईँ व्यवसायिक हिसाबले पनि सस्टेन हुन सक्नुहुन्छ बाँच्न सक्नुहुन्छ अब विदेशमा जाँदाखेरि तपाईँ पढ्नलाई जानुहोस् अथवा कुनै काम गर्ने हिसाबले जानुहोस् जे गरेर जानुहोस् एउटा योगको सिप चाहिँ लिएर जानुहोस् यो चाहिँ सिप मात्रै होइन यो चाहिँ ज्ञान लिएर जानुहोस् अनुभव लिएर जानुहोस् यो हाम्रो पूर्वीय दर्शनको उपहार हो वरदान हो यसलाई पहिला आफूले सिक्नुहोस् बुझ्नुहोस् अनुभव गर्नुहोस् यो लिएर जानुभयो भने तपाईँ भोकै मर्नुपर्ने हुँदैन एउटा अस्ति एकजना साथी यो लकडाउन कारणले गर्दा अमेरिकामै हुनुहुन्छ अहिले भन्दै हुनुहुन्थ्यो न्युयोर्क सहरमा मात्रै 1800 योग स्कुलहरू छन् प्रत्येक डिपार्टमेन्ट स्टोरहरूमा त्यहाँ योग सप भनिन्छ त्यहाँ योगका सामग्रीहरू किन्न पाइन्छ भनेपछि यो हिसाबले त अहिलेको यसको बजार यसको मार्केट कति छ भन्ने कुरो त त्यसबाट हामीले अनुमान गर्न सक्छौँ ठिक छ एउटा प्रोफेसन प्रोफेसन चाहिँ अब अर्को एउटा कुरा प्रसङ्ग चाहिँ तपाईँ
24-25 वर्षदेखि योगमा लाग्नु भएको छ, म कयौँ गुरुहरूलाई चिन्छु जो 27 वर्ष 28 वर्ष 30 वर्षदेखि पनि नेपालमा योग क्षेत्रमा लाग्नु भएको छ। तपाईँहरूको इतिहासको अगाडि इन्डियामा स्वामी रामदेव जसले योगलाई जगाउनुभयो उहाँहरूको इतिहास धेरै भर्खरको हो। तपाईँहरूलाई हेर्दा चाहिँ उहाँहरू भर्खरको देखिनुहुन्छ, किनभने उहाँहरू 16-17 वर्षभन्दा उहाँहरू धेरै लामो इतिहास छैन भनेदेखि तपाईँहरूको 24-25 वर्षको इतिहास छ। तैपनि नेपालमा चाहिँ तपाईँहरूको ब्रान्ड स्थापित नभएर विदेशीहरूको ब्रान्ड स्थापित हुनु, एक्जाम्पल दिन्छु, जस्तो पातञ्जल तपाईँको चाहिँ हाम्रो यहाँनिर चाहिँ पातञ्जल योग समिति भनेर आयो, रविशङ्करको चाहिँ आर्ट अफ लिभिङ भनेर आयो, तपाईँको चाहिँ त्यसपछि ओम शान्ति भनेर आयो। यस्ता कयौँ संस्थाहरू छन् जुन इन्डिया मूल सेन्टरबाट नेपालमा चलिरहेका छन्, यद्यपि ती नराम्रा छन् आफ्नो ठाउँमा छ, तिनीहरूले पनि आखिर योगलाई नै बिचमा राखेर काम गरिरहनु भएको छ र उहाँहरूले पनि गर्नु भएको छ भने तपाईँहरूले पनि त्यही नै गर्नु भएको छ। तर तपाईँहरूको ब्रान्ड चाहिँ स्थापित हुनुको कारण चाहिँ के होइन? यसमा अब धेरै कुराहरू छन्। रामदेव बाबाले योग सुरु गर्नुहुँदा उनीहरूको हामीले थाहा पाउँदाखेरि मिडियामा थाहा पाउँदाखेरि हामी पहिले योग त सिकाउँथ्यौँ, हाम्रो सेन्टरहरू पनि थिए, तर त्यो किसिमको हाम्रो समाजमा चेतना जागृत भएको थिएन त्यो। अनि जसले जुन माध्यमबाट चाहिँ यस्ता किसिमका मिडियाहरूबाट आइसकेपछि के हुन्छ त्यो राम्रो त्यसले प्रचार प्रसार पाउँछ। त्यस कारण यो योगको प्रचार प्रसार गर्नमा चाहिँ ठुलो हात चाहिँ छ एकदम है। जसरी आए पनि, घुमेर आए पनि, सिधै आए पनि त्यो ठाउँमै आएको छ, मान्छेको धेरै मान्छेले लाभ लिनुभएको छ त्यो छ। तर त्यसमा आफ्नै किसिमका आशयहरू होलान्, सायद स्वार्थ पनि होलान्। अब जे होस् राम्रै भइरहेको छ, हामीले मान्नुपर्छ। अब नेपालको सन्दर्भमा चाहिँ यो अब यो सब कुराहरूको एउटा सूत्रबद्ध र आधिकारिक विकासको गर्ने सवालमा चाहिँ यो राजनीतिसँग पनि जोडिन्छ, समाजका अन्य मान्यताहरूसँग पनि जोडिन्छ। अनि यो धेरै कुराहरूले गर्दा चाहिँ अब नेपालमा चाहिँ त्यो किसिमको हिसाबले यसको हाम्रै नेपाली ब्रान्ड बन्न नसकेको चाहिँ हो है। यद्यपि सबै किसिमको धर्म ग्रन्थहरू भनौँ, पूर्वीय ज्ञानहरूको मूल केन्द्र भनेको चाहिँ यो हिमवत् क्षेत्र र महाभारतको आसपासै हो। यो हाम्रो एकदम प्राचीन विज्ञानलाई हामीले बुझ्न नसकेको त हो नि पक्कै पनि। अब ऐतिहासिक भूल त यसमा फेरि जोड्छु, जस्तो यहाँकै सेन्टरमा पनि अथवा यहाँ जति पनि नेपालमा जसले चाहिँ टुरिज्म सेक्टरमा योगा सिकाउनु भएको छ, योगाको विद्यार्थीहरूलाई योगाको टिचर्स ट्रेनिङ गराउनु भएको छ, उहाँहरूले चाहिँ 200 घन्टाको 500 घन्टाको योगा अलायन्स कोर्स सिकाउनु भएको छ होइन। त्यो चाहिँ त्यसको सम्बन्धन अमेरिकासँग छ, अमेरिकासँग सम्बन्धित संस्था अथवा अस्ट्रेलियासँग सम्बन्धित संस्था हुन्छ होइन। मेरो फेरि यहाँनिर एउटा जिज्ञासा के भनेदेखि, योग हाम्रो भन्छौँ हामी त, पहिला विश्वयोग दिवस पनि हामी मनाइरहेको थियौँ होइन, राष्ट्रिय दिवस हामी नेपालमा मनाइरहेको छौँ, योगको भूमि हामी, हिमवत्खण्डको मान्छे हामी, अनि हामीले हाम्रो कोर्स डिजाइनिङ गर्न चाहिँ नसक्ने हो त, हामी कोही यसको कोर्स बनाउँदैनौँ त आगामी दिनमा, के भन्नु यसलाई के भन्नुहुन्छ? यो हामीले यो विधालाई, यो ज्ञानलाई बुझ्न सकेको त्यसको हामीले सदाय भइरहेको हो त्यसको हजुर। यही कुरो मैले, यही सिद्धान्त थियो मेरो हजुर। मैले जब प्रत्यक्ष रूपमा टिचर ट्रेनिङ चाहिँ 2009 दिन थालेको, त्यति बेला अलायन्समा रजिस्टर थिएन, सबै 12-13 आइसकेपछि टिचर ट्रेनिङ कोर्स लिन भनेर चाहिँ मगा मान्छे आउन छोडेँ विदेशबाट। ठिकै छ, नआए अब सामान्य रिट्रिट चलाउँदा अब चले चल्छ, नचाहिँ भने अब यसलाई केही किसिमको क्षेत्र परिवर्तन गर्नु भन्ने सोच राखियो। अनि अब विस्थापित हुने कि कुनै अरू उपाय छ भने त्यो उपाय अपनाएर चाहिँ यसलाई, आफ्नो ज्ञानलाई चाहिँ जसरी पनि बढाउनु त छ, विश्व ग्लोबलाइज त गर्नु छ भन्दाखेरि, अनि अमेरिका त अरू देशहरूले चाहिँ यो सेक्टरलाई बुझे, उनीहरूले ब्रान्ड बनाए, त्यो ब्रान्ड नै उनीहरूले फेरि सबै विश्वलाई चाहिँ के अरे त्यही ब्रान्डभित्र ल्याउने उनीहरूले त्यो किसिमको सञ्जाल बनायो। सञ्जाल बनाएपछि हामी बाध्य भएर त्यहाँ एसिड हुनु पऱ्यो, एकदम मनले मान्दा नमान्दै पनि त्यहाँ एसिड हुनु पऱ्यो। अहिले कति पछुता भइराखेको छ भने म योगको व्यवसायबाट एउटा आफू देशको नागरिक भएर 7,000
सरकारलाई कर तिर्न चाहिँ म अझै लुकाउने प्रयास गरिरहेछु होला सायद तर हरेक वर्ष चाहिँ मैले 60-70 हजार चाहिँ अमेरिकाको सरकारलाई मैले ट्याक्स तिर्नु अहिले हामीले रियलाइज गरेर अब कसरी जाने भन्ने कुरो चाहिँ अब दर्शकबिन तपाईँसँग कार्यक्रम हामीलाई समय सिद्धिएको मलाई सूचना आइसकेको छ निर्धारित समय हाम्रो सिद्धिसकेको छ कुराकानी भर्खरै सुरु भयो जस्तो लागिरहेको छ अब जान अन्तिममा एउटा छोटोमा एउटा प्रश्नको उत्तर दिनु होला अब अहिले 24 वर्ष पछाडि त योगामा लागौँ भन्दा केही मान्छेहरू कहाँ योगमा कहाँ छ कहिले के भन्ने भन्ने मान्छे छन् अथवा गर्दाखेरि पनि भएन भन्ने मान्छे छन् तपाईँ त 24 वर्ष अगाडि नै योगमा लाग्नुभयो यो जीवनको रूपान्तरणलाई तपाईँ कसरी सम्झिनुहुन्छ कसरी त्यो चाहिँ तपाईँ योगमा लाग्नु तपाईँलाई प्रेरणा भयो अब सुरुमा त अब कसरी जीवनको मोड परिवर्तन भयो हामी यसमा लाग्यौँ सुख दुःख सबैका अनुभवहरू लियौँ धेरै सङ्घर्ष गऱ्यौँ हिजोको दिनहरूमा तर हामी चाहिँ अझै पहिले पुस्ताकै हिसाबले भएको कारणले गर्दा अब सङ्घर्ष केमा गर्दैछौँ भने अब यसलाई कसरी इस्टाब्लिस गर्ने कसरी स्थापित गर्ने भन्ने छ हामी लगाइरहेका छौँ त्यो दायित्व हाम्रो हो भन्ने कुरो मैले बोध गरिरहेको छु त्यही अनुसार अहिले बल्ल बल्ल नेपालको इतिहासमा चाहिँ एकाडेमिक हिसाबले पनि त्रिवेणी विश्वविद्यालयको संस्कृत विभागले गत वर्षदेखि हामीले अभियान चाहिँ 2015 त्रिवेणी सुरु गरेका थियौँ विभिन्न भएको थियो त्यहाँ शिविरहरू दिएर धेरै प्रकारले चाहिँ त्यो किसिमको वातावरण बनाएर हामी लागेका थियौँ अनि पाठ्यक्रम पास भयो त्यसपछि 2019 सुरुबाट ब्याच सुरु भइसक्यो अहिले यो ब्याच सिद्धियो अर्को ब्याच सुरु हुँदैछ यो किसिमको अभियानहरू चाहिँ अब लागेको छ त्यस कारण अब सकारात्मक छ अब हामीले जति दुःख गऱ्यो गऱ्यौँ अबको स्तरले यसलाई चाहिँ सहज रूपमा चाहिँ आत्मसात गरेर त्यसलाई पनि एउटा आफ्नो जीवन पद्धति र व्यावसायिक पद्धति दुवै आत्मसगेर जान सक्नुहुनेछ भन्ने चाहिँ अब हामीले अपेक्षा गरेको छ कार्यक्रम रूपान्तरण आजलाई यति नै यहाँ कार्यक्रममा आइदिनु भयो यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ तपाईँहरू पनि यो कार्यक्रममा बोलाउनु भयो जीवन रूपान्तर हुँदै जाओस् सबैको जसरी कार्यक्रमको नाम छ सबैको सुस्वास्थ्यको कामना गर्दै कोरोनाबाट अझै पनि अलिक सजगता रहँदै आफूलाई नयाँ ढङ्गबाट अगाडि बढौँ यही शुभकामना सबैलाई थ्याङ्क यू जसरी कार्यक्रम रूपान्तरण आजलाई यति नै हाम्रो निर्धारित समय सिद्धिसकेको छ कार्यक्रम रूपान्तरणमा आजको अतिथि सुबोध सिमखोडा आचार्य योग गुरु सुबोध सिमखोडा हुनुहुन्छ उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा भन्नुहोला तबसम्मको लागि कार्यक्रम रूपान्तरणबाट म प्रस्तुत विदुर फुयाल र हाम्रा आजका अतिथि सुबोध सिमखोडा हामी दुवैजना बिदा हुन चाहन्छौँ नमस्ते